एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुको लागि बनाना पेनकेकको रेसिपी लिएर आएको छु। यो चाहिँ अब एकदम सजिलो पनि हुन्छ, खाना पनि मिठो हुन्छ र तपाईले चाहिँ घरमै सजिलैसँग बनाउन सक्नुहुन्छ। घरकै सामानहरुबाट बजार गएर किनेर ल्याइरहनु पर्दैन। बच्चाहरुलाई ब्रेकफास्ट खुवाउन, आफूहरुलाई ब्रेकफास्ट खानको लागि एकदमै यो इजी रेसिपी हो। त्यसैले मैले तपाईहरुलाई यो रेसिपी लिएर आएको हो। अब कसरी गरिन्छ सुरु गरौँ है। सुरुमा हामीलाई चाहिँ दुईटा अंडा चाहिन्छ, दुईटा बनाना, अनि 1.5 कप मैदा लिएको छु मैले, हाफ कप दूध लिएको छु, हाफ कप चिनी लिएको छु, 1 टेबल स्पुन तेल लिएको छु। तपाईले यसमा बटर लिनु भए पनि हुन्छ। तेल लिनु भयो भने चाहिँ स्ट्रङ स्मेलको चाहिँ नलिनु होला। कुनै पनि भेजिटेबल ओइल लिनु भयो भने हुन्छ। अनि 1 टीस्पुन चाहिँ मैले बेकिङ पाउडर पनि लिएको छु, अनि हाफ टीस्पुन चाहिँ भेनिला एसेन्स लिएको छु, अनि मैले अलिकति तेल पनि लिएको छु। यहाँ तेलको ठाउँमा चाहिँ तपाईहरुले बटर लिनु भयो हुन्छ हैन। तर अब यो घरमा सजिलै पाइने चीजहरु भनेको इनर नै हो, घरमा भइरकै हुन्छ। अनि त्यसकारणले हामीलाई यो तेलै युज गरे भने बनाउन सजिलो हुन्छ। मैले यो दुईटा अंडा लिएको छु, त्यो चाहिँ यसमा त्यो मिक्सीमा चाहिँ फोडेर राखौं। अर्को राखौं। अब यो दुईटा बनाना लिएको छु, यसलाई पनि हामीले यसमा राखौं। अब केरा राखिसकेपछि फेरि मैले यो हाफ कप लिएको चिनी यसमै राखिदिउँ, अनि 1 टेबल स्पुन लिएको तेल पनि यसमै राखिदिउँ, अनि यो मैले हाफ टीस्पुन यो भेनिला एसेन्स लिएको यो पनि यसमा राखिदिउँ। यो नभए पनि केही फरक पर्दैन, यदि तपाईहरुसँग छैन भने नहाल्नु भए पनि हुन्छ। र हाफ कप मैले दूध लिएको छु, यो पनि यसैमा राखिदिउँ। अब यसलाई चाहिँ हामीले मिक्स गरौँ। अब मैले 1.5 कप मैदा लिएको छु, यो पनि यसमा राख्दै जाउँ। र यसमा चाहिँ 1 टीस्पुन लिएको मैले बेकिङ पाउडर यो राखिदिउँ। अब यसलाई मिक्स गरिदिउँ। अब हामीले बनाना अन्डाहरुको मिक्सचर बनाएको यसमा राख्नुपर्छ हामीले। अब राखौँ। अब यसलाई हामीले राम्रोसँग मिक्स गरौँ। अब पेनकेकको लागि चाहिँ यो हाम्रो तयार भइसक्यो मिक्सचर। अब हिट अन गरेर बनाउन सुरु गरौँ। हिटलाई चाहिँ हामीले लोमा राखौँ र यसमा चाहिँ हामीले अब तेल लिएर, धेरै तेल राख्ने होइन, खाली ग्रिस गरौँ। अनि यो तातिएपछि चाहिँ हामीले यो मिक्सरलाई राख्नुपर्छ। हामीले चाहिँ यो प्यानमा हाल्नुभन्दा पहिले चाहिँ यसलाई अलि राम्रो यसरी चलाइदिउँ, अनि त्यसपछि यो एक एक डारो गर्दै राख्दै जाउँ। हामीले चाहिँ यो माथिबाट चाहिँ यो पेनकेकमा चाहिँ यो बबल्सहरु आउन थालेपछि चाहिँ अनि हामीले पल्टाउनु पर्ने हुन्छ। अब बबल्सहरु आउँदैछ, यसलाई एकचोटि चारैतिर यसरी मिलाउँ। र अब यसलाई हामीले पल्टाइदिउँ। यसलाई पनि अब यताबाट 1-1.5 मिनेट जति हामीले पकाउनु पर्छ। र अब हामी पाकिसक्यो, हेर्नुस् त कस्तो राम्रो भएको छ पेनकेक। अब यसलाई हामी राखौँ र अब सबै बनाउँदै गरौँ यस्तै गरेर। फेरि यसमा तेल ग्रिस गरिदिउँ।
अनि त्यसपछि फेरि राखौँ। यस्तै गरेर अब हामीले सबै बनाउँदै जाउँ। यसलाई फेरि अब माथि बबल आउने जालसम्मलाई चाहिँ हामीले यसलाई पकाउँ। ल अब यसलाई हामीले पल्टाइदिनुपर्छ। तयार भइसक्यो हाम्रो। मैले चाहिँ यो पेनकेक अलिक पातलो पातलो बनाएको छु। मलाई चाहिँ पातलो पातलो मनपर्छ। मोटो भयो भने चाहिँ तपाईँको यो माथि धेरै यो बबल्सहरू देखिन्छ। भइसक्यो। ल मैले पेनकेक तयार गरेर राखिसकेको छु। कस्तो राम्रो भएको छ, खाँदा पनि एकदम मिठो हुन्छ। र यसमा तपाईँहरूले मेपल सिरप अन्य अरू कुनै पनि सिरपहरू हाल्न सक्नुहुन्छ, हनी हाल्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई एक भागमा चाहिँ म हनी हालेर देखाउँछु। तपाईँहरूलाई म यो खाएर पनि देखाउँछु। यो हनी हालेर खाँदा एकदम मिठो हुन्छ र त्यतिकै खानु मन लाग्यो भने पनि त्यतिकै खाए पनि हुन्छ। मलाई त यो त्यतिकै केही नराखिकन पनि मिठो लाग्छ र हनी हालेर खाँदा पनि मिठो हुन्छ। फेरि यो हनी अरू सिरप भन्दा हनी त अलि हेल्दी हुन्छ। त्यसले गर्दाखेरि हनी हालेर बच्चाहरूलाई पनि खान दिनुहोस्, घरमा सबै परिवारलाई खान दिनुहोस्। एकदमै मिठो भएको छ। तपाईँहरूले पनि यस्तै गरेर बनाएर खानु होला। यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर म फेरि अरू नयाँ रेसिपी लिएर आउँदैछु। त्यतिन्जेलसम्मको लागि बाई।